टिकटक छोड्नुस् युट्युबमा आउनुस् र पैसा कमाउनुस्। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। यहाँहरूले यस च्यानलमा हृदयबाट स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ हजुरहरूको माझमा एकदमै एउटा इम्पोर्टेन्ट यानी कि एकदमै महत्त्वपूर्ण इन्फर्मेसन सेयर गर्न गइरहेको छु, जसमा चाहिँ तपाईँले चाहिँ टिकटकमा होइन तर तपाईँले युट्युबमा आएर 30 सेकेन्डको 40 सेकेन्डको भिडियो बनाएर 15 सेकेन्डको भिडियो बनाएर चाहिँ पैसा छाप्न सक्नुहुनेछ, यानी कि पैसा कमाउन सक्नुहुनेछ। कसरी पैसा कमाउने, के गर्नुपर्छ त हो यसै भिडियोमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नु होला। साथै नबुझेको कुराहरू तपाईँले कमेन्टमा सोध्न सक्नुहुनेछ। हामीले चाहिँ धेरैजनाले टिकटकमा समय बिताइरहेको हुन्छौँ, टिकटकमा भिडियोहरू बनाइरहेको हुन्छ, हो त्यसले मनोरञ्जन दिन्छ, तर हामीले टिकटकबाटै पैसा कमाउन चाहिँ सकिरहेको हुँदैनौँ। धेरैजनाको इच्छा हुन्छ होइन 1K फलोवर 1000 फलोवर चाहिँ आफ्नो टिकटक एकाउन्टमा बनाएर लाइभ बसेर पैसा कमाउने धेरैजनाको उद्देश्य हुन्छ, रहर हुन्छ, तर त्यो कतिजनाको पुरा भएको हुँदैन। त्यसको लागि चाहिँ भाइरलै हुनुपर्छ, टिकटकमा चाहिँ एकदमै भाइरलै हुनुपर्छ है। अनि टिकटकमा चाहिँ हामीले चाहिँ लाइभ टिकटकले कहिले पनि पैसा दिँदैन है, यो कुरा चाहिँ तपाईँले बुझिराख्नुपर्छ। टिकटकले कहिले पनि पैसा दिँदैन, तर टिकटकले उल्टै मान्छेको पैसा चाहिँ लिइरहेको हुन्छ। कसरी भन्दाखेरि हामीले होइन त्यत्रो लाइभमा बसेर होइन ढुकी गिफ्ट पाएको हुन्छौँ, तर अलिकति केही पर्सेन्ट पैसा टिकटकले लगिरहेको हुन्छ, र त्यो पैसा पनि अझ टिकटकले दिएको होइन, त्यो गिफ्ट पनि तपाईँको व्यक्तिहरूले तपाईँको फलोवरले टिकटकमा लाइभ बसेर गिफ्ट दिएको हुन्छ। तर अब युट्युबमा भने त्यस्तो हुँदैन। युट्युबमा तपाईँले टिकटक भिडियो जस्तै विभिन्न तपाईँको कमेडी भिडियोहरू होइन, ड्रामा भिडियोहरू, फ्यामिलीमा होइन आफ्नो भ्लगहरू 30 सेकेन्ड 40 सेकेन्डको हाल्नुहुन्छ भने युट्युबले तपाईँलाई चाहिँ पैसा दिन्छ, किनकि तपाईँले त्यो आफ्नो एकाउन्टमा चाहिँ सर्ट भिडियोमा चाहिँ एड यानी कि विज्ञापन तपाईँले सजिलै तरिकाले हाल्न सक्नुहुन्छ। तपाईँको आफ्नो विज्ञापनको पैसा तपाईँलाई अब युट्युबले दिने गर्दछ। अब त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो च्यानलमा युट्युब च्यानल एउटा खोल्नुहोस् तपाईँले होइन, सजिलै तरिकाले खोल्न सक्नुहुन्छ। एउटा जिमेल खोलेर मोबाइलबाट नै हुन्छ, युट्युब च्यानल खोल्नुहोस् र एउटा सर्ट च्यानल खोलेर त्यहाँनिर चाहिँ तपाईँले सर्ट भिडियोहरू हाल्न थाल्नुहोस्। 30 सेकेन्डको 40 सेकेन्डको कमेडी भिडियोहरू, मुकबाङ भिडियोहरू, फ्यामिली भ्लगिङको भिडियोहरू, टेक्निकल भिडियोहरू, के हुन्छ तपाईँसँग के ज्ञान छ 30 सेकेन्ड 40 सेकेन्डको भिडियोहरू हाल्न थाल्नुहोस्। जब तपाईँको च्यानलमा 1K सब्सक्राइबर पुग्छ होइन, 1K सब्सक्राइबर भनेको 1000 सदस्य तपाईँको च्यानलमा जोडिन्छ, त्यसपछि तपाईँको च्यानलमा यदि 3 महिनामा 10 मिलियन भ्युज आयो भने, यानी कि 90 दिनमा 10 मिलियन भ्युज आयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ, तपाईँले सर्टबाट आम्दानी गर्न सक्नुहुनेछ। होइन म लामो भिडियो पनि हाल्छु भनेर तपाईँले लङ भिडियो पनि 3 मिनट 4 मिनट 10 मिनट 1 घन्टाको भिडियो युट्युबमा हाल्नुहुन्छ भने र तपाईँको च्यानलमा 1K सब्सक्राइबर त चाहियो, त्यसपछि तपाईँले 4000 घन्टा 4K आवर वाच टाइम पुरा गर्नुहुन्छ भने तपाईँ YPP मा सामेल हुन सक्नुहुन्छ, यानी कि युट्युब च्यानल तपाईँले मोनिटाइज गर्न सक्नुहुनेछ। दुईटा कुरा रहेको छ। 1K सब्सक्राइबर 1000 सदस्य त चाहियो, त्यस बाबत कि तपाईँले 30 दिनभित्र सर्ट भिडियोमा होइन 90 दिनभित्र सर्ट भिडियोमा 10 मिलियन भ्युज ल्याउनु पर्यो, कि तपाईँले 1 वर्षभित्र लास्ट 365 डेजभित्र चाहिँ तपाईँले चाहिँ 4K आवर वाच टाइम ल्याउनु पर्यो होइन। यति गर्न सक्नुभयो भने तपाईँले मनग्गै युट्युबबाट पैसा कमाउन सक्नुहुनेछ। तपाईँलाई 5000 10000 भ्युजको $1 दिन्छ है, तपाईँलाई एकदमै सजिलो छ। तर टिकटकमा चाहिँ मिलियन भ्युज आउँछ, तर 1 रुपियाँ पनि हामीले पाउँदैन है पैसा। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो? आजको भिडियोमा के भन्न चाहन्छु भने टिकटक त्यो चलाउनुहुन्छ, त्यसको साथसाथ तपाईँले चाहिँ त्यही भिडियोलाई युट्युबमा हाल्दा पनि हुन्छ है। युट्युबमा सर्ट च्यानल बनाएर हाल्नुहोस्, तर त्यो लोगो चाहिँ देखिनु भएन। तपाईँले चाहिँ आफ्नै अरूको गीतमा होइन, तर आफ्नै गीतमा होइन टिकटक भिडियोहरू जस्तै युट्युबमा हाल्नुभयो भने तपाईँले इन्कम गर्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि तपाईँले सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। धन्यवाद, बिदा पाऊँ। जय नेपाल।